एक वर्ष थप म्याद थपिदिएपछि निर्माण कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले बुटवल नारायणगढ सडक निर्माणलाई तीव्रता दिएको छ। गैडाकोटमा रहेको आयोजनाको पूर्वी खण्ड हेर्न कार्यालयका इन्जिनियर धीरज ढकालका अनुसार अहिलेसम्म 20.33% काम सम्पन्न भएको हो। गत साउन 22 गते म्याद सकिँदा आयोजनाको प्रगति 18% मात्र रहेकोमा म्याद थप गरिएपछि भने निर्माण कम्पनीले कामलाई तीव्रता दिएको उहाँले बताउनु उहाँका आयोजनाको पूर्वी खण्डमा दैनिक 1200 कामदारले काम गरिरहेका छन्। आयोजनाको पूर्वी खण्डमा पर्ने विद्युतका पुल सार्ने काम अगाडि बढेको आयोजनाले जनाएको छ। अहिलेसम्म 30% विद्युतका पुल सार्ने काम सकिएको हो। उहाँले पछिल्लो समय 12 ठुला पुलमध्ये 12 निर्माणको काम भइरहेको बताउनुभयो। उहाँका अनुसार 22 पुलमध्ये 13 काम सकिएको छ भने अन्यमा काम भइरहेको हो। आयोजनाको सडकमा हाल्नुपर्ने माटो, गिटी र बालुवा देवचुली र कावासोती नगरपालिका क्षेत्रबाट लिएर पुर्ने काम समेत सँगसँगै अगाडि बढाएको हो। यसअघि निर्माण सामग्रीको काम कोरोना महामारी, बिजुलीको पोल र खानेपानीको पाइप सार्ने काम नहुँदा कामले तीव्रता नपाएको, समस्या समाधान भएपछि कामले तीव्रता पाएको आयोजनाको पूर्वी खण्डका प्रमुख रमेश कुमार विष्टले बताउनुभयो। प्रमुख विष्टका अनुसार गैडाकोटबाट डाउनेसम्मको 64.5 किलोमिटर खण्डलाई प्याकेज 1 र दाउन्नेबाट बुटोल चौराहासम्मको 48.5 किलोमिटर खण्डलाई प्याकेज 2 गरी एकैसाथ विस्तार कार्य भइरहेको छ। विस्तार भइरहेको सडकको कुल लम्बाई 113 किलोमिटर छ। एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा कुल रु 16.52 करोड लागतमा राजमार्गको यस खण्डको विस्तार भइरहेको छ। लागतको 85% रकम एडिबीले ऋण उपलब्ध गराएको छ भने बाँकी सरकारकै लगानीमा काम हुने आयोजनाले जनाएको छ। एडिबीले 1.5% ब्याज दरमा 32 वर्षमा चुक्ता गर्ने गरी ऋण उपलब्ध गराएको हो।